गयो पैसा त गाछैन यस पाले त झैन पारे भाछैन हो कि हैन हो भन धैर्य सक्यो लड्के जोबाना तोरा यो ठुटे राजनीति गर्दा गर्दै भएको सम्पत्ति पनि सकियो अलिअलि पाका पैसाहरू पनि सकिसके पर्छ महाराज यो खाली हातले त त्यस्तोहरू धेरै कुरा देखाउन सकेन बालक आज हाम्रो नेतालाई नोमिनेसन गरेर लिएर आएको भोट चाहिँ हामीलाई हुनुपर्छ नि जति खान्छ देऊ विपक्षीको चाहिँ नि कार्यकर्ता परेछ आज एक्लै आइरहेछ बैगुनीलाई चाहिँ गुणले मार्नु भन्छन् तिमीलाई थाहा छैन आज आमाको मुख हेर्ने दिन आमाको मुख हेर्न जान लागेको आमाको मुख हेर्न जान लागेको कि त्यो झ्याप्पादारी भएको त्यो जरबुटेको मुख हेर्न जान लागेको मलाई थाहा छ नि फेरि त्यही जरबुटेको कुरा गर्यो म जान्छु कै जाउँ जेसुकै गरौँ तिमीलाई के को चासो ए धेरै चुरुफुरु नगर मलाई पोथी बासेको मन पर्दैन खुट्टा भए जुत्ता जति लाउनु पाइन्छ तिमी जुत्ता पाउँछ भने म पनि जति खुट्टा पाउँछु ए हेरौँ न कस्तो खुट्टा भेट्दो रहेछस् उमेर गयो भने भइसकेको छैन तँ जस्तो त दुईवटा अगाडि पछाडि लगाएर हिँडिन्छ के हो के हो तिमीलाई खास के हो समस्या घन्टा या त्यो फुलमा ओभर हो टिकट फर्म भइसक्यो त्यो ल्याप्याक्स पनि भइसक्यो त्यो हो कसले बिचकाए बिचकाए म त नि ढक भएर बसेको छु कसम होला क्या बोर भएको छ हो कसले चाहिँ बिचकाए म पनि हो पुरा म खोज्दैछु क्या डेभिड बो टेन्सन लिनु पर्दैन कुल हुनु होइन एक दुईवटा त म पठाइदिइहाल्छु नि टेन्सन लिनु पर्दैन हो डेभिड बो कस्तो लाग्छ मेरो गाउँको दिदी हो नि फेरि आन्टी नि कहाँ पुऱ्याउनु भयो यस्तो पुरा ब्युटी छ त हो नि आमा ब्युटी भएर कताबाट हो नि आज आन्टी भन्छ सर मलाई दिदी भन्छ ल त ल दिदी नै भन्नु ल टेन्सन भएन म दिदी नै भन्छु दिदी अनि कहाँ पुऱ्याउनु भयो अनि एटिएमबाट पैसा दिएर आएको नि भाइ ए भर्खर आउनु भएको दिदी तपाईँसँग एउटा सानो सल्लाह गर्नु पर्ने थियो कि एउटा पार्ट छ होइन के पार्टसँग हल्का परिचय गराइदिउँ त हुन त मान्छे तपाईँको त्यस्तो नराम्रो छ होइन कि हल्का ऱ्याप ऱ्याप हो तर एकदम मान्छे सही छ हल्का परिचय गर्छु भनेर चाहिँ परिचय गराइदिउँ त कोसँग कोसँग भाइ मेरो आफ्नै जिग्री दोस्त हो टेन्सन लिनु पर्दैन तपाईँले परिचय गरौँ के हेर्नु त ठिक छ भाइ तेरो साथीलाई बोला न त परिचय गरिदिउँ भइहाल्छ नि दिदी सक्छौँ ब्रो आम त हल्का प्रो मान्दै त ब्रो मैले नि क्रिसलाई नि हातलाई भने क्या गोल्डलाई हो गोल्डलाई त निकै दिन भएको थियो हो पुरा खुरिएर बसेको थियो गोल्ड छुन नपाएको कसम होला त्यति नै पर्दैन जस्तो ब्रो मेरो दिदी हो टेन्सन ओभरअल
ओ ब्रोको दिदी हो ओभर फ्यान्टास्टिक हुनुहुन्छ है दिवस मलाई मन पर्यो दिवस मलाई आत्ता ह्याप्पी छु कसम होला हेर्दा त ऱ्यापे ऱ्यापे छ काले पनि छ तर मान्छे चाहिँ दिलवाले नै छ कि क्या हो पहिला त तपाईँलाई ओभर मन पर्यो तपाईँलाई कस्तो लाग्यो अनि मेरो पार्टनर हो नि त हो चान्सु नै हो त मान्छे हेर्दा पनि ऱ्यापे ऱ्यापे खालको जस्तो फेरि ओभर हो नि फेरि एभ्रिथिङमा ट्यालेन्ट फेरि तपाईँले के भन्नुभएको जे होस् हो दिदी चाहिँ माने मैले जे होस् हल्का हो भन्दिनँ हो आमा मलाई त नि ओभर मन पर्यो हो ह्याबिट छ क्या ल ओके ओके अब चाहिँ हो साँच्चीकै फ्रेन्डसिप गर्ने हो एकचोटि लास्ट ह्यान्ड चेक गरौँ नि त हो कस्तो खालको तपाईँ त ओहो अनि नि हो सिस्टरको हो आर्टलाई किस चाहिँ होइन कि गोल्डलाई हो क्या मन पर्यो हो क्या त्यस्तो हुन्छ त्यस्तो चोर कहाँ भन्नुभयो त त्यस्तो होइन नि मेरो साथी फेरि हेर्दा तपाईँ सुहाएको क्या गोल्डले हो होइन त्यो भनाइ मात्र हुनु फेरि तपाईँलाई मात्र लाइक गर्नु भित्रैदेखि नै तपाईँलाई मन पाउँछ फेरि त्यो टेन्सन पर्दैन तपाईँले ढुक्क आउनुहोस् मेरो पार्टी गर्नु हो के त पर्छ भइहाल्यो होइन फेरि कन्ट्याक्ट गर्दै गर्नु होइन अब अहिले छोडिदिनु नि त यसो गरौँ न हो म पनि ओभर हेप्पी हल्का अब होटलमा गएर हल्का चिसो चाहिँ ड्रिङ्क गरौँ न त जाउँ गऱ्यो हो भइहाल्छ नि त यो माला कसको गर्दनमा जुरेको छ कोनी हुन त मैले भोट त आफ्नै हिसाबले लगाएकी छु तर अब के गर्ने दुइटै नेता मेरो अब नियमित ग्राहक हो अब के गर्ने वेलकम त उनीहरूलाई गर्नै पर्यो नि नभए रिसाउलाम कि झन् अघि आउनुहुन्छ भनेर मैले यहाँ फुलको माला उनेर राखेको थिएँ तर यो फुलको माला ओइलाएछ है तपाईँ पनि ओइलाउनु भएको छ त होइन के भयो नेताजी के गर्नु दिलमा नओइलाएर भयो जति सबै सकिएको अब चुनाव हारिहालियो हरेस खाएर मर्नुभन्दा चरेसै खाउँ भनेर आएको चरेस खान कानुनले मान्दैन अब त्यही एक एक ट्वाक ल्याइदेऊ त्यही खाएर जाने पछि पैसा सके तिरौँला नसके अब केही त गराउँला नि अब के गर्ने किन ओइलाएर बस्नुहुन्छ चुनावमा भनेको त हारजित त भइहाल्छ नि अब के गर्ने मैले पनि भोट त ड्याम तपाईँलाई नै हानेको थिएँ नि अब मेरो एउटा भोटले मात्र तपाईँले जित्नु भएन कि अरे के गर्ने नि यस्तै हो नि नेताजी ए दिलमाया हाम्रो नेताजीलाई त्यसो नभन यति भोट आयो नि यति गर्ने हामीले तर लास्टमा यस्तो धाँधली गरे नि यति धाँधली गरे त्यही भएर यस्तो ओइलाउनु परेको बुझ्यौ अनि तपाईँहरू यत्रो दुई दुईजना भुस्तिग्रे भएर त्यो धाँधली गर्नेलाई मार्क पार्न सक्नु भएन बिचरा मेरो नेताजी हेर हेर अब के गर्ने नेताजीलाई अब माया गरौँ भने नहुने नेताजी बिचरा अब के गर्ने सधैँ त पैसा लिन्थेँ है अब आज हारेर पनि आउनु भएको छ आज म पैसा लिदिनँ एक एक लाख मेरो तर्फबाट तपाईँहरूलाई सित्तैमा है नेताजी टेन्सन लिनु पर्दैन अब तपाईँको तुरुन्तै दुई महिनापछि हाम्रो संसदको चुनाव आउँदैछ त्यसमा चाहिँ फेरि तपाईँले एकपल्ट भाग लिनुपर्छ एकपल्ट हारे भन्दैमा टेन्सन लिनु पर्दैन दोस्रो पल्ट कसो नजित्ला हामीले चुनावको कुरै नगर अरू कुरा बेग्लै कुरा हो भए भरको सारा झिटी झाम्टी सबै सकिसकेँ अब फेरि चुनावको कुरा गर्छौ यो धाँधली गरेर जित्ने चुनावको पनि कुरा गर्छौ नेताज्यू तपाईँ चाहिँ सुन्दै नसुन्नु तर यो चाहिँ सुन्न नबिर्सिनु है अभागी कर्म अरूको टिभीमा नाम आउँछ फोटो आउँछ यसले जितो उसले जितो यति भोट ल्यायो उति भोट ल्यायो भनेर टिभीले भन्छ आफ्नो चाहिँ एकचोटि बल्ल बल्ल दुई भोट आयो भनिरहेथे त्यसपछि न नाम छ न इज्जत छ न केही छ अनि यस्तो भएर राजनीति गर्न सकिन्छ
आए है साथी लाज हुन्छ हामी चाँडो चाँडो खाएर हिँडौँ नेताजी खानेहरुको मात्रै अर्डर हो कि यहाँ भोट जितेर आएपछि यहाँ काम पनि गर्ने हो कि के गर्नुपर्ने हो नेताजी विकास गर्नु पर्यो यहाँ सबैले भोट दिएका छन् जितेपछि आउँछु काम गर्छु भन्नुभएको छ होइन तपाईँले गाउँभरिलाई आश्वासन दिनुभएको होला हाम्रो नेताले जितेपछि हामी सबै गराउँछौँ भनेर सबैलाई गरिदिन्छु म सबैलाई गर्दिन्छु एउटा बाँकी राख्दिन म सबैलाई गर्दिन्छु विकासै विकास गर्दिन्छु सबैलाई खुसी गर्नु के आतिन बगु यहाँ बसेर खानु खानु अहिले त खाने हो आज नजितुन्जेल अब जितेपछि सबैलाई गर्दिन्छु म सबै विकासै विकास गर्छु सुन्नुभयो उहाँको प्रतिबद्धता एकदम छ अहिले चाहिँ खाने हो का भरे भोलि विकास हुन्छ जानु खाने अब सबै भोलिदेखि विकासै विकास साथी हो आज चाहिँ पुरा बियरले मुख धुनु पर्छ र कुखुराको साँप्रेले चाहिँ दन्त मञ्जन गर्नुपर्छ हाम्रो नेताजीले पहिला हामीलाई आश्वासन दिइहाल्नु भएको छ आज चाहिँ मजाले जितेको उपलक्ष्यमा गर्नुपर्छ साथी हो खाने हो खाने सबजना खाने त्यो घुमाएको छ नि गाडीमा घुमाएको राँगा अनि खसी बोका त्यो चाहिँ पत्रकारलाई कसैलाई नभनिकन हामी मात्रै गएर खुसुक्क खानुपर्छ नि काटेको ठाउँमा हल्ला गरेर देखाउने गर्ने होइन नि अरूलाई नत्र म लान्न नि मलाई हेर्नुहोस् नेताजी अरू कुरा थाहा छैन मलाई मेरो दिलमाया चाहिन्छ कुरा बुझ्नुभयो दिलमायाको काम लगनगाठो गाँच्ने काम तपाईँले बनाइदिने हो दिलमाया के त चाहिहाल्नु चाहिएन त लो नेताजी सुन्नु दिलै माया चाहियो अरे उसलाई तपाईँ चाहिँ दुईवटा लिएर हिँड्नुहुन्छ नि हामीलाई एउटा चाहिँदैन हेलो ले लगेरै जानु नि त भइगयो मैले छोड्दिएँ म चाहिँदैन मलाई मेरो चाहिँ स्पेसल माग छ है नेताजी हेर्नु के भन्नुहुन्छ तपाईँ माग्छु नि म जे माग्यो भने मेरो अधिकारको कुरो हो नि सुन्नुहोस् स्पेसल मलाई खानु पिउनु चाहिएन आखिरमा तपाईँलाई सहयोग गरेकै के भन्नुहुन्छ भने नि तपाईँ एकलाई चुप लागि बस्नुहोस् के भन्नुहुन्छ भने नि अहिलेसम्म भुकुहरूलाई इन्डिया आर्मी नेपाल प्रहरी नेपाल पुलिस ब्रिटिस इत्यादि लगाएर भुकुहरूलाई माथि केन्द्रमा सरकारले हेरेकै छैन अब त स्थानीय स्थानमा तपाईँहरूले समावेशी माथिसम्म पहल गरिदिनु पर्यो मलाई अरू केही चाहिएन अझै पनि सहयोग गर्नुपर्छ भने म अझै पनि हजुरलाई म सहयोग गर्छु तपाईँको पछि म घुम्ने छु तर हामीलाई समावेशी चाहियो स्थानीय स्तरमा पनि केन्द्रमा पनि बुझ्नुभयो मेरो माग त्यही हो तपाईँहरूले बुझ्नुभयो नि त्यो हो कि होइन हाम्रो नम्बर केरा हामीलाई चाहियो नि त अधिकार हो कि होइन होइन त्यो दुई भेटे चाहिँ आएको छैन हिजो आज ए दिलमा यहाँ होटलमा आउन छोड कहाँ गयो त प्यार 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 जम्मा दुवै भोटको मान्छेहरू त दुई भोट मात्रै पुरा मात्रै ठुलो हो परेको नि अब दुई भोट छोरा मोरा
जतिखेर पनि जिस्किन्छ बेलानको बेला मरा धेरै कडा छ त आज त के हो नेताजी स्पेसल हो कि के हो चुनाव जितेको दिलमायाले ल्यायो होला नि आफ्नै हातले बनाएको त्यस्तै लाग्यो मलाई नि हो आज त राम्रो निन्द्र लाग्ने भयो नेताजी नेताजी अनि तपाईँले त अस्ति उसमा भन्नुभएको छ नि घरबार नहुने र घरबार मिलाउने भनेर मेरो चाहिँ अनि मिलाउनु परेन नेताजी न मेरो घरबार छ न के छ बुढो हुन आँटिसकेँ जुगै फुल्न आँटिसकेँ नेताजी दिलमाया त मेरो हुनु पऱ्यो नि हो नि अब तिमीसँग छँदै छैन भने के गर्ने अब म भर्खर कुर्सी पाउँदैछु कुर्सीमा गएपछि हेरौँला बिलमाया कति हुन्छ यत्रो बजेट भेटेपछि मिल्ला नि त बिलमाया मिलाएपछि दिलमाया त हाम्रै भइगयो नि नेताजी म बेगारीले बिलमाया कहाँबाट मिलाउनु नि त्यही त म मिलाउँछु भनिरहेछु नि ए ल नेताजी समर्थन चाहिँ फिर्ता लिने होइन नि फेरि कहाँ लिन्छु त नि तपाईँले यस्तो राम्रो प्रस्ताव दिनुभएको छ म त गरिहाल्छु नि तपाईँको लागि के हो नेताजी अस्ति त निकै मेरो कानमा आएर सुटुक्क यो गरिदिन्छु त्यो गरिदिन्छु यो दोकानको रङ रूप बदलिदिन्छु भन्नुभएको थियो अब त पुरा गरिदिनुहुन्छ होला नि दिलमाया मैले बोलेको जे जे कुरा छ नि त्यो सबै पुरा गर्छु बजेट नभए पनि आउँछ तलब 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 आएपछि तिम्रो होटल र तिमीलाई मैले भनेकै छु नि धेर हल्ला नगर न खुसुक्क मिलाउने पनि त कुरा छ नि त्यहाँ हुन्छ नि बिलमाया पनि हुन्छ तलबै नभए पनि के फरक पर्छ नम्बरी हाम्रो माग पनि पक्कै पुरा हुन्छ होला नि होइन किन हुँदैन यत्रो सहयोग गरेपछि अवश्य हुन्छ नि दाजु यस्तो मात्रै भयो त अनि अब मञ्जन चाहिँ कहिले गर्ने नि अनि ए यहाँ त सबैले देख्छन् क्या फेरि भोलि बवाल हुन्छ यसले यत्रो खुवायो भने भोलि चाहिँ नि कति भ्रष्टाचार गर्ला भन्छन् त्यस कारणले खुसुक्क बुझ्नुभयो लाउरेन बहिनी लाउरे भाइ हौ नानी ल मजाले खाने ठाउँमा चाहिँ खुसुक्क जानुपर्छ ल उठौँ ल होइन यिनीहरू गए दिलमा गए नि नेताजी अघि नै खोइ आफू त अब चुनाव हारिहाल्यो हारे पनि दिलमायाको दिल त जितेको छु नि होइन यस्ता छिल्लिएका नेतालाई पनि कसले भोट दिनु त